नमस्कार, म सुशील शर्मा अनि म सम्झना पौडेल। कार्यक्रम कोरोनाका कुरामा तपाईलाई हार्दिक स्वागत छ। काठमाडौँमा आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम कोरोनाका कुरा देशभरका विभिन्न एफएम रेडियो स्टेशनबाट हरेक हप्ता यसै समयमा प्रसारण भइरहेको छ। यो कार्यक्रममा कोरोना अर्थात् कोभिड-19सँग जोडिएका विभिन्न सामाजिक र व्यावहारिक सवालहरूको सेरोफेरमा रहेर तयार पारिएका सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम कोरोनाका कुराको यो चौथो अङ्क हो। आजको कार्यक्रममा कोरोना संक्रमणको असर र जीवनशैलीबारे विदेशबाट हामीले के सिक्ने। लकडाउन खुल्ने बित्तिकै कोरोना सकियो, यो थियो कि थिएन, कतिले त अझ यो आँखाले देखिया छैन, केही होइन भन्ने कतिपय त्यस्ता ग्रुपहरू पनि छन्। त्यो गर्यौं भने त अवश्य पनि यो झन् बढेर जान्छ। बेलायतमा कोरोना संक्रमितको उपचारमा सुरुदेखि नै खटिरहनु भएकी स्वास्थ्यकर्मी प्रसन्ना कडेलको अनुभवी सुझाव। कोरोनाबाट बच्न आयुर्वेदिक औषधिको प्रयोग चाहिँ कतिको भर पर्दछ। नेपाल आयुर्वेद चिकित्सक संघका अध्यक्ष डाक्टर प्रकाश गेवाली। अहिलेको कोरोनाको महामारीमा आयुर्वेदले ठेकेको हो क्या। कोरोनाका कारण महिनौदेखि ठप्प लामो दूरीका गाडी त चले, तर कस्तो छ सावधानी। एक रिपोर्ट। लाइन बसेर टिकट लिइदिनुहोस्, सेनिटाइजर गाडी भित्र पनि चढ्ने बेला पनि गराउने भनेर भनेका छ सबैतिर। कोरोनाको संक्रमणका कारण यता स्वदेश आएकाहरू संक्रमण कम नहुँदै फेरि उतै विदेश फर्कँदै। थाहा छ कोरोना छ, यस्तो दिनमा अब 24 घण्टा भनौँ न 80,000 जतिहरू पनि पोजिटिभ आउँछन्, तर पनि अब बाध्यता भनौँ। तर कालीकोटका कतिपय स्थानीय जनप्रतिनिधि भन्छन् आन्तरिक रोजगारका कुरा छँदैछन्। नगरपालिका स्तरमा, गाउँ स्तरमा, टोली स्तरमा छन्। जनजीवन सामान्य बनाउन सरकारले सबै किसिमका यातायात खुल्ला गरेसँगै मध्यम तथा लामो दूरीका सार्वजनिक गाडीहरू चल्न थालेका छन्। यसले व्यवसायलाई त खुसी बनाएकै छ, सँगसँगै आधा वर्षदेखि एउटै ठाउँ र गाउँमा बस्न बाध्य सर्वसाधारण पनि मक्ख परेका छन्। तर कोरोना संक्रमणको जोखिम अलिकति पनि कम नभएको यो बेला व्यवसायी र यात्रु दुवैले सतर्कता चाहिँ कसरी अपनाएका छन् त। मन्दिर अधिकारीको यो रिपोर्ट। 6 महिनादेखि ग्यारेजमा थन्किएका लामो दूरीका सार्वजनिक बसहरू राजमार्गमा यसरी हुइकिन थालेपछि गाडी सञ्चालकहरू अब व्यवसाय थेगिने भयो भनेर केही आशावादी देखिन्छन्। गाडी व्यवसायी हरिशरण नेपाल। अब यतिखेर खुले पनि खातै अब आवाजावतको क्रम एकदम कमै छ। चलिसकेपछि ब्याङ्कहरूबाट फन्ड आउने क्रम त्यहाँ सुरु भएको छ। ब्याजमा कुनै पनि सहुलियत हामीले पाएकै छैन अहिलेसम्म। सरकारबाट त केही सहायता भएको छैन हामीलाई। थन्किएर खिया लाग्न थालेका गाडी सडकसम्म निकाल्न पाएकोमा चालक र व्यवसायी खुसी भए पनि कोरोनाको कारण अपनाउनु पर्ने सतर्कताले मन ढुक्क छैन भन्छन् चालक श्रीकृष्ण गौतम। बहुत त्रासले अब यस्तो छ समय नै, अब यस्तो विश्व नै आतंकित भएको छैन। अब हामीले आफैले मास्क सम्झा सेनिटाइजर प्रयोग गरेर सेवा दिने काम भइरहेछ। त्यही माथि दुईजना चल्ने मान्छेलाई 50% भाडा बढाएर लिनुपर्ने अवस्था छ। हामीलाई आफैलाई अप्ठ्यारो अनुभूति भइरहेछ। हामी आफै सतर्क भएर सतर्क अप्नाएर सकेसम्म हाम्रो बसमा चढ्ने प्यासेन्जरलाई हरेक कुराको सुरक्षित हुनुहुन्छ भन्ने पार्ने गरी हामीले सञ्चालन गरेको छौँ। एक सहर र अर्को सहरको बीच हुँदै गाउँ-गाउँसम्म आवत जावत सजिलो भएको छ। तर यात्रुसँगै कोरोना पनि विभिन्न ठाउँमा पुग्ने सम्भावना पनि उत्तिकै छ। आफूहरूले आवश्यक सावधानी अपनाउँदा पनि भने जतिको यात्रु नपाएको उनीहरूको गुनासो छ। सहचालक दिनेश महत। कोरोनाको कारणले गर्दाखेरि लामो दूरीको पेसेन्जर त छँदै छैनन्। सरकारी मापदण्ड अनुसार अब 15 जना भए पनि 3 जना 4 जना हुन्छन्। उनीहरूलाई पनि सावधानीको लागि अब सेनिटाइजर मास्क हामीले छुटाएको छैन। सामाजिक दूरी पनि अब एउटा सिटमा 2 जना बस्ने सिटमा 1 जना मात्र राखेको छ। गाडीमै 3-4 जना भन्दा पेसेन्जर हुँदैनन्। एकदम गाह्रो छ अहिले। गाह्रो त गाडीलाई खर्च पनि पुगिरहेको छैन अहिले। त्यसो त यात्रुहरू पनि कोरोना संक्रमण होला कि भनेर उत्तिकै सतर्क देखिन्छन्। गाडी गर्दाखेरि मास्क लगाउँछु, पन्जा लगाउँछु अनि सेनिटाइजरको युज गर्छु अनि सिटहरूमा अनि अरू मान्छेहरूसँग छुदिन अलिकति दूरी नै कायम राख्छु। यात्रु मात्रै होइन, गाडीका चालकदेखि अन्य मजदुरहरूको सुरक्षा गर्नु आफूहरूको पहिलो कर्तव्य भएकोले केही अनुसार व्यवस्थापन गरेको विभिन्न व्यवसायी संघहरूको दाबी रहेको छ। यस्तो दाबी गर्ने मध्येका एक
अरनिको यातायात सेवा समितिका अध्यक्ष चित्र बहादुर कुँवर। लोकल बाहेक डाइरेक्ट यात्रु 30 सिटकोमा 50% भन्दा नचढ्ने, लोकल मान्छे लोकल ठाउँमा चढ्न दिने र अनि भाडा डेढी लिने गरी त्यही सरकारको नियम अनुसारै हामीले सुधार गराइरहेको छौँ। कोही कोहीमा होला त्यो नियमपूर्वक 15 जना, कोही कोही गाउँमा गएपछि अहिले मैले सुने कोही कोहीमा नियमपूर्वक भन्दा माथि कोही कोही लोकल मान्छे चलेर सिट फुल पनि बसेर त्यो कम्प्लेन आएको छ 1-2 ठाउँबाट। हामीले सूचना निकालेका छौँ, मास्क लगाएर मात्रै चढिदिनुहोस्, काउन्टरमा लाइन बसेर टिकट लिइदिनुहोस्, त्यो हामीले सूचनामा जारी गरेका छौँ सबैतिर। सेनिटाइजर गाडीभित्र पनि अनि चढ्ने बेला पनि त्यो युज गराउने भनेर भनेका छौँ सबैतिर। यस्ता मौखिक आह्वान व्यावहारिक रूपमा नै कार्यान्वयन भयो भने र यात्रुले आफूलाई आफैले जोखिमबाट बचाउन सकिन्छ भन्ने मनैदेखि सोचेर आवश्यक मापदण्ड अपनाउन सके मात्रै 6 महिनापछि यसरी सडकमा हुइकिएका सार्वजनिक गाडीहरू सधैँ हुइकी नै रहनेछन्। धन कमाउन भारत गएकाहरू अघिल्ला वर्षहरूमा ठ्याक्कै यसै बेला मनमा उमङ्ग बोकेर नेपाल भित्रिरहेका हुन्थे। तर यो वर्ष ठिक उल्टो भयो। दशैं तिहार जस्ता चाड घरको आँगनमा प्रवेश गर्नै लाग्दा उनीहरू चाहिँ गहभरी आँसु बोकेर देशको आँगन छोड्दै भारत प्रवेश गर्दैछन्। कैलालीबाट सबिता बुढाको यो रिपोर्ट। कैलालीको गौरीगंगा 7 का धनबहादुर बम पोहोर परार यसै बेला झोलाभरि नयाँ नयाँ सामान बोकेर घर पुग्थे। बमको यो वर्ष भने बितेका 10 वर्ष भन्दा ठ्याक्कै उल्टो भयो। स्वदेश भित्रिने लाइनमा बस्ने यो बेला उनी भारत प्रवेश गर्नेहरूको लाइनमा उभिएका छन्। अब हामी हेर्नु छ, अब कमाउन जाँदै हो, अब के गर्ने, कमाउन जाम, घर परिवार पनि हेर्नु पर्यो। यतै नेपालमै दिलाइदिएर हाम्रो हुन्थ्यो, हामीलाई नेपालतिरै गर्थ्यौँ, हाम्रो सरकारले त्यस्तै छ है। अब के गर्ने, त्यही भएर इन्डियातिर लाग्नु पर्यो, जो ससरी पाल्नु पर्यो, आफूले खानु पनि पर्यो होइन। बम जस्तै कोरोना संक्रमणको डरले वैशाख अन्तिमतिर भारतबाट आएका कञ्चनपुरको कृष्णपुर 8 का सीताराम राणा आफूले छोडेर आएको भारतको रत्नागिरीको माछा मार्ने काम सम्हाल्न पाइएला भनेर फेरि जाँदैछन्। अब यता कामधाम पनि केही मिल्दैन नेपालमा, समस्या नभएपछि बाहिर छोडेर जान्छ। समस्याले गर्दा जग्गा जमिन खासै छैन, अलिकति बसोबास मात्र छ। सबभन्दा त पैसा चाहियो, पैसा छैन भने के छ। यहाँ 4 महिना अघि आफ्नो मातृभूमि टेक्दा कैलाली टिकापुर नौका दिनेश डगौराको मनमा साँच्चै लागेको थियो अब बाँचिन्छ र कहिले आफ्नो देश पनि छोडिन्न। तर दैनिक पेट पाल्ने समस्याकै बीच बिरामी श्रीमतीको उपचार नै गर्न नसक्ने भएपछि उनको मनमा आफैले छोडेर आएको भारतको कचौरा उत्पादन गर्ने कम्पनीमा पुग्यो, जसलाई उनले आफ्नो र परिवारको जिन्दगी बचाउने एकमात्र आधार माने। के गर्ने समस्याले जानुपर्ने लाग्छ। घरमा अब बुढी बिमार छ अनि अब एकदम पैसा पनि छैन, उता अब यता पनि काम पाइनला छैन, त्यही भएर मजबुरीले पनि जानु पर्न लाग्छ। नेपाल भन्दा भारतमा कोरोनाको महामारी तीव्र छ भन्ने कैलाली पहलमानपुरका नवीन गिरीलाई राम्रो हेक्का छ। त्यसैले 6 महिना भारतबाटै ल्याएको पैसाले घर खर्च चलाउँदै यही बस्ने धेरै विकल्प खोजे। तर उनको मनलाई साथ दिने कुनै निकाय भेटेनन् र अनुहार मास्कले छोप्दै सर्टको खल्तीमा सेनिटाइजर राखेर भारत पस्दैछन्। डर त छ, थाहा छ कोरोना छ, यस्तो दिनमा अब 24 घण्टा भनौँ न 80,000 जतिहरू पनि अब पोजिटिभ आउँछन्। तर पनि अब बाध्यता भनौँ एकदमै नरमाइलो लाग्छ है। अब रहर त कसलाई पो हुन्छ। अब यहाँसम्म जाने भनेर अब यस्तो के अरे निर्णय गर्छौँ, जब जाने मिति आउँछ त्यो दिन चाहिँ अब एकदमै मन अब कस्तो हुन्छ, गाह्रो नै हुन्छ भनौँ। अब यो बोर्डरबाट पार गर्दाखेरि पनि मन सिरिङ्ग भइरहन्छ क्या। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार गत भदौ महिनामा त्रिनगर नाकाबाट मात्रै 9,000 बढी भारत गए। भारत जान त्यहाँको आधार कार्ड नभएका, नेपाली नागरिकता नभएका वा अरू कागजपत्र नबोकेकाहरू चाहिँ लुकेर मोहना नदी तरेरै पनि गएका छन्। तर कोरोना प्रभावितहरूका लागि भनेर 15 करोड बजेट छुट्याएको सुदूरपश्चिम प्रदेश सरकारले कार्यक्रम कार्यान्वयनको चरणमा रहेको बताएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरी सरकारले ल्याएको कार्यक्रममा सहभागी हुन आग्रह गर्दै भन्नुहुन्छ, हाम्रो यहाँ भएका जुन अब विस्थापित भएर आएका छन् उहाँहरूलाई काम हुने गरी नै प्रत्येक ठाउँको कामहरूलाई त्यो अनुसार गर्ने भनेर सरकारले निर्देशन पनि गरिसकेको छ सबै मन्त्रालयले। जस्तै कृषिका पनि थुप्रै सूचनाहरू निस्किराखेको छ। अब त्यसपछि अब काम बाटोघाटोका काम सुरु भयो भने उहाँहरूले त्योमा लाग्छन् भने उहाँहरूले चाहिँ गर्नको यदि हामी यो गर्न चाहन्छौँ राज्यले सपोर्टिङ गर्नु पर्यो भनेपछि हामीले गर्छौँ भनिराखेका छौँ। सरकारको यो दाबीलाई व्यवहारमा अनुभव गर्न नसकेर हो वा कमाई थप राम्रो देखेर जे होस्,
कोरोनाको त्रास र चाडबाडको बीचमा परिवारसँगै बस्ने आशा दुवै त्यागेर सुदूरपश्चिमबाट भारत प्रवेश गर्नेहरूको संख्या निकै बढ्दो छ। सबिता बुढा, कैलाली। प्रदेशदेखि केही स्थानीय सरकारहरूले गाउँमै रोजगारी सृजना गर्ने गरी बजेट तर्जुमा गरेको दावी गरेका छन्, तर भारतबाट आएर गाउँमै बस्न खोजेकाहरूले चाहिँ त्यस्तो अनुभूति गरेका छैनन्। थप विवरण कालीकोटबाट प्रेमराज सिंह खड्काको यो रिपोर्टमा। बिना पासपोर्ट रोजगारीका लागि नेपालका नागरिक सहजै जाने मुलुक भारतमा कोरोनाको संक्रमण निकै फैलिएपछि रोजगारी छोडेर नेपालका नागरिक आफ्नो देश फर्किए। मरे पनि आफ्नै मुलुकमा मरौंला भन्दै निकै जोखिम मोलेर घर फर्किएका नागरिक आजभोलि भने बेरोजगारी हुँदा उनीहरूको मन निकै पिरोलिएको छ। भारतबाट आउन नै 1 महिना लाग्यो। खल्तीमा भएका पैसा पनि बाटोमा खाँदै सकियो। गाउँमा पुगेपछि स्थानीय सरकारले बनाएका क्वारेन्टाइनमा 1 महिना बित्यो। बचेको रुपियाँ पनि त्यही सकियो। क्वारेन्टाइनबाट कोरोना नभएको भन्दै घर जान भनेपछि बाटोमा खाना खानेसम्म पैसा नभएर गाउँका आफन्तसँग सापटी मागेर आएको बताउनुहुन्छ खाडाचक्र नगरपालिका वार्ड नम्बर 2 का पदम विक। 2 दिन त खाना नै खानुको बाटोमा सबै बन्द भइसक्यो। कमाएर खाने मान्छे हाम्रो कमाइ खाने भाँडै चुनियो। पदम जस्तै समस्या वडा नम्बर 2 कै वीरेन्द्र विकलाई पनि परेको छ। केही कामहरु केही पनि मिल्दैन अनि रोजगार केही पनि छैन। पाकेटमा खर्चहरु केही पनि हुन्न अनि रोजगारीको जोहो छैन। सिप नभएर पनि हामी बेरोजगार भइरहेका छौं। कोरोनाले त जसो तसो बाँचिएला, तर परिवारका सदस्यसँगै काम गरी खाने मान्छे पनि भोकले मरिन्छ कि भनेर डर मानिरहेको बताउनुहुन्छ सान्ने त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 का अंकेश देवकोटा। हामीहरुको आय आर्जन कुनै छैन। कोरोनाले मरिन्छ कुनै डर छैन, किनकि हामीलाई डर यति मात्रै छ कि भोगले मरिन्छ भन्ने मात्रै डर छ। राजकोट नगरपालिका वार्ड नम्बर 1 का छत्र विश्वकर्मालाई कोरोनाको डरले काठमाडौँमा रहेको रोजगारी गुमाएको चिन्ता छ। पढ्दै रोजगारी गर्दै गरेका विश्वकर्मा अहिले गाउँमा बेरोजगार छन्। त्यति बेला चाहिँ 81 कोरोनाको त्रास फैलियो काठमाडौँमा। विद्यार्थी साथीभाइ लगायत सम्पूर्ण व्यक्तिहरूलाई त कोरोनाको डर त्रास फैलियो। गाउँतिर भाग्न सुरु गरे। म जस्तै थुप्रै विद्यार्थी साथीभाइहरू काठमाडौँबाट भागेर गाउँ फर्कियौँ। कोरोनाले भन्दा पनि बेरोजगारी बस्नु पर्यो, गाउँमा रोजगारी छैन। त्यसले गर्दा कोरोनाले भन्दा अब भोकमारीले मरिन्छ कि भन्ने डर लागेको छ। नागरिकको पीडा बुझ्ने सबैभन्दा नजिकको सरकार भनेर स्थानीय सरकारलाई लिइने गरिएको छ। धेरैको आशा सरकारप्रति भए पनि थोरै सरकारले बेरोजगार युवालाई सहयोग गरिरहेका छन्। जिल्लाको तिलागुफा नगरपालिकाले भने भारत तथा तेस्रो मुलुकबाट आएका नागरिकहरूलाई खाद्यान्न सहयोग गरिरहेको छ। नगर प्रमुख रतन बहादुर साई। आन्तरिक रोजगारका कुरा छँदैछ। नगरपालिका स्तरमा, गाउँ स्तरमा, टोली स्तरमा छन् हैन। टोली स्तरमा हामीले योजना निर्माण गरेका छौँ। त्यो योजनामा संलग्न छन् उहाँहरू हैन। त्यसपछि अरू बाहिर खाद्यान्नको जुन समस्या छ त्यो खाद्यान्नको आपूर्तिको लागि हामी नगरपालिका तदारक लागेका छौँ र अहिले हाम्रो नागरिकलाई त्यस्तो समस्या छैन। कुन नागरिकको कति आय स्रोत छ, कसलाई रोजगारी दिने भनेर मापन गर्ने न्यायसङ्गत योजना स्थानीय सरकारसँग छैन। स्थानीय सरकारले हाम्रो राम्रोलाई भन्दा पनि गरिब, असहाय र बेरोजगारको समस्या बुझ्दा र सहयोग गर्दा जनताको सरकार हो भनेर पुष्टि गर्न कुनै पनि प्रतिस्पर्धामा भाग लिनु पर्ने थिएन। प्रेमराज सिमखाडा, कालीकोट। श्रोता, अहिले तपाईँ देशभरका विभिन्न एफएम रेडियो स्टेशनबाट प्रसारण भइरहेको कार्यक्रम कोरोनाका कुरा सुनिरहनु भएको छ। हामी काठमाडौँमा आउटलाइन मिडियाको स्टुडियोबाट बोल्दैछौँ। होइन कता हो मनोजी यस्तो महामारीको बेला? ए दाइ भाउजू नमस्कार है नमस्कार। चामल किन्न जान लागेको के गर्ने? भोको पेटले महामारी नभन्दो रहेछ। आउनुहोस् चिया पिएर जानुहोस्। हजुर भनेर भन्ने दिन पनि गइहाले। दाइ पनि ठट्टा गर्नुहुन्छ। टाढैबाट भए पनि आइहाल्यो चाहिँ गर्दै गरौँ है बाबु। भेट्न त सामाजिक दूरी पालना गर्नुपर्छ भन्छन् विज्ञहरू। खै विज्ञका सुझाव मान्ने कि अनविज्ञको सल्लाह मान्ने? म त अन्यलमा छु हो भाइ। अन्यलको कुरै छैन दाइ। कोरोना भाइरसको सबैभन्दा बढी जोखिम बन्द ठाउँ, लामो भेटघाट, भिडभाड, हात छेउ, चर्को बोली, गायन, खोकी, तीव्र श्वास प्रश्वास हुने स्थलमा हुन्छ। यस्ता गतिविधिबाट टाढै रहनु पर्छ अनि मास्क लाउने, आँखा नाक मुख नछुने, हात धुने, सेनिटाइजर प्रयोग अनिवार्य रूपमा गर्नुपर्छ। बस बुझ्नुभयो नि? अनि दाइ भाउजूहरू पनि भौतिक दूरी कायम गर्नुहोस् नि। भाइरसले आफ्नो र अर्काको चिन्दैन। हुन्छ बाबु हुन्छ। बरु तपाईँ पनि त्यो मास्क चिउडोमा हैन नाकमा लाउने गर्नुहोस्। चिउडो र नाक प्रष्ट रूपमा चिन्छ। आउटलाइन मिडियाद्वारा जारी सन्देश। कोरोना संक्रमणबाट बच्न र लागिसकेपछि के गर्न सकिन्छ भन्ने बारेमा हामीले विषय विज्ञको सहयोगमा निरन्तर जानकारी दिँदै आएका छौं।
त्यसै क्रममा आज हामीले आयुर्वेदिक औषधिको सेवन र कोरोना संक्रमणका बारेमा नेपाल आयुर्वेद चिकित्सक संघका अध्यक्ष डाक्टर प्रकाश गेवालीलाई सोधेका छौं। आयुर्वेदिक औषधिको सेवनले के साँच्चै नै कोरोना संक्रमण हुनबाट जोगिन सकिन्छ? मान्छेले सुरुदेखि नै जडीबुटी रेगुलर रूपमा प्रयोग गर्दैछन् र हाम्रा जनस्वास्थ्यका केही विधिहरू छन्, हात धुने, मास्क लगाउने, त्यो भौतिक दूरीहरू कायम गर्ने, यो गर्दै गर्नुहुन्छ भने जति हामीले विदेशमा, इटलीमा अथवा अमेरिकामा अथवा त्यस्तै युरोपियन कन्ट्रीहरूमा सर्टेन ठाउँहरूमा ठुलो महामारीमा धेरै हताहत भयो, त्यो चाहिँ हामीमा नहोला। जनमानसको विश्वास पनि बढ्न थालेको छ भन्नेमा हामीले विश्वास गर्न सक्छौँ? जनमानसको त विश्वास एकदमै बढाएको छ। सामाजिक सञ्जालहरू छन्, सामाजिक सञ्जालहरूका मेसेन्जरहरूमा के गर्ने, कस्ता खालका औषधि खाने, अथवा कतिपय ठाउँमा म होम आइसोलेसनमा बसेको छु, मलाई कोरोना पोजिटिभ छ, हामीले के आयुर्वेदिक औषधि खानुपर्छ एउटा लेखेर पठाइदिनु न भन्ने म्याक्सिमम चलेको छ। त्यस कारण जनतामा त एकदमै बढेको छ। अहिलेको चाहिँ कोरोनाको महामारीमा आयुर्वेदले ठेकेको हो कि नेपालमा प्रति 10 लाख 10 जना मात्रै मृत्यु छ, भारतमा 50 जना छ भने युरोपमा 580, 575 यस्तो हाराहारी छ कि त्यति ठुलो महामारी छ। उता रोग लाग्दैन भन्दैनौँ हामी, रोग लाग्ला, तर सुरुदेखि नियमित चाहिँ औषधि खानु भएको छ र यो बिचमा पनि जडीबुटीहरू नछोडिकन खानुभयो, आफूलाई कोरोना लागिसकेपछि नछोडिकन खानु भएको छ भने उहाँहरू आइसियूमा जानुपर्ने अथवा भेन्टिलेटरमा जानुपर्ने अवस्था चाहिँ एकदमै न्यून भएर जान्छ। सरकारले पनि सहज रूपमा होम आइसोलेसनलाई स्वीकार गर्न सकेको अवस्था पनि यही जडीबुटीहरू खाएर बसिहाल्छन्, घरमै बसेर पनि यसलाई उपचार गर्न सक्छन्। सरकारलाई पनि विश्वास भएको अनुभव मैले गरेँ। जडीबुटीहरू खाएर निको भए संक्रमितहरू भन्ने भ्रम हो अथवा सत्य हो? के खानु पर्ला, के सल्लाह हुन्छ? 2-3टा काम गरौँ। त्यो कामले चाहिँ हामी पहिलो त रोगै नलाग्ने अवस्थामा आउँछौँ। पहिलो काम भनेको मास्क लगाएर हिँडौँ, होइन, मास्क लगाउँ, भिडभाडमा नजाउँ, धेरै मान्छे भएको ठाउँमा नजाउँ, मास्क राम्रोसँग लगाइयो भने एउटा प्रोटेक्सन त्यसले। दोस्रो चाहिँ सेनिटाइजर नै प्रयोग गर्नुपर्छ भन्ने छैन, त्यो पानी प्राप्त नहुने, साबुन प्राप्त नहुने स्थानमा हो सेनिटाइजरको आवश्यकता। साबुन पानीले चाहिँ बेला बेलामा हात धुने, किनभने हातबाट नाकमुखमा जाने, त्यहाँबाट चाहिँ अलिकति संक्रमण बढ्ने हुन्छ, त्यो कारणले हात बेला बेलामा धोइदिने। त्यस पछाडि बाहिरको जोसुकै आफन्ती, नातागोता, छिमेकी जो होस् 2 मिटरको भन्दा बढीकै डिस्टेन्समा बस्ने र दुवैजनाले मास्क लगाएर बस्ने, यो भनेको पहिला जोगिनी गरौँ। त्यसपछि अब हामी हरेक दिन के गर्ने त? पहिलो चाहिँ बिहान समयमा उठौँ अनि योग गर्नु पर्यो। सूर्य नमस्कार एउटा गरौँ, अनुलोम विलोम, कपालभाती, भस्त्रिका, भ्रामरी, यो 4वटा प्राणायाम गर्नु पर्यो र त्यसपछि सम्भव हुन्छ भने 10 मिनट चाहिँ ओमकार ध्यान गर्ने। त्यति गरिसकेपछि एकछिन रेस्ट गर्नुहोस्, सरसफाइ गर्नुहोस्, अनि त्यसपछि अदुवा, मरिच, पिपली, गुडुचीको चियामा हाल्ने, त्यसपछि 2-4 पात तुलसी पनि हाल्ने, त्यसपछि त्यो चियामा ल्वाङ, सुकमेल, अलिकति थोरै बेसार हालिदिने, त्यसपछि चिया जस्तो गरेर खाने, अनि दिउँसो पनि त्यही चिया फेरि खाने। अनि त्यति गरिसकेपछि सुगर नभएकोले जनरल च्यवनप्रा, सुगर भएकोले सुगर फ्री च्यवनप्रा 1 चम्चा, ठुलो मान्छेले, बच्चाहरूले चाहिँ आधा चम्चा, 2 वर्ष मुनिकालाई नखाउँदा हुन्छ, होइन। त्यति गरिदिएर अनि त्यो रेगुलर गरिसकेपछि सार्वजनिक यातायातहरू चढ्नुपर्छ। प्रोटेक्सनको लागि चाहिँ तिलको तेल अथवा चाहिँ शुद्ध घिउ हातमा लिएर नाकभित्र चाहिँ हल्का लगाएर यसो दबाई दिने, दबाई दिइसकेपछि अनि यसो चलाइदिएपछि त्यो नाकको त्यो म्युकोसाहरूलाई चाहिँ त्यसले प्रोटेक्सन गर्छ। र अनि इन्भाइरोमेन्टमा भएको कोरोना रहेछ भने सिधै हाम्रो भित्र त्यसरी डाइरेक्ट इन्ट्री गर्दैन। घरभित्रै बसिरहेको छ भने खासै गर्नु पर्दैन, हिँड्नु छ भने त्यसरी गरिदिने। यसो बेला बेलामा मनतातो पानी चाहिँ खाने, यति गरिदिनु भयो भने धेरै नै सुरक्षित हुनुहुन्छ। यो भ्रम होइन, यो सत्य हो, त्यसकारण हामीले आत्तिनु परेन। उहाँ हुनुहुन्थ्यो नेपाल आयुर्वेद चिकित्सक संघका अध्यक्ष डाक्टर प्रकाश गेवाली। हो, नेपालमा मात्रै होइन, विश्वमै कोरोना लाग्नुबाट बच्ने कुनै खोप छैन, अनि कोरोना लागेपछि निको पार्ने औषधि पनि। त्यसैले विश्वका शक्तिशाली देशहरू पनि कोरोना संक्रमणले प्रभावित छन्। त्यही मध्येको एक देश हो बेलायत। संक्रमितको संख्यामा कमी आएको भनिएको बेलायतमा अहिले फेरि कोरोनाको दोस्रो लहर सुरु भएको भनिएको छ। बेलायतको प्रमुख सहर राजधानी लन्डन स्थित एक अस्पतालमा सुरुदेखि नै निरन्तर कोरोना संक्रमितको उपचारमा खटिएकी एक स्वास्थ्यकर्मी नर्स प्रसन्ना कणेलसँग
त्यहाँको आफ्नो अनुभव र नेपालमा तपाईँ हामीले अपनाउनु पर्ने सतर्कताका बारे केही उपयोगी सुझाव छन्। व्यक्तिगत एक्सपिरियन्स भन्ने हो भने मलाई चाहिँ काममा जाँदाखेरि अत्यन्तै बिजी हुने, बिहानदेखि बेलुकासम्म कति टाइम त खाना खान पनि नभ्याउने भयो। तर जब म घरमा आउन थालिसकेपछि तेस्रो चौथो दिनबाट बिरामीहरू सुरुको अवस्थामा आइसियुहरूमा बेड पुगेन, 3-4 आइसियुहरू त बनायौँ, एक्स्ट्रा भेन्टिलेटरहरू मगाएर। तेस्रो दिनबाट चाहिँ मलाई राति एकदम निन्द्रा नलाग्ने, खाली त्यो आइसियुको अलार्महरू बजेको, माथि वार्डमा CPR गरेको, अनि नर्सहरू दौडादौड गरेको, PPE छैन, मास्क छैन भनेका त्यस्ता कुराहरू कसरी म्यानेज गर्ने, त्यो डाक्टर नर्सेसहरू बीचको कन्भर्सेसन मात्र एकदमै नाइटमेयर जस्तो भएर निन्द्रा नलाग्ने, 5-7 मिनट निदाए पनि झसङ्ग भएर बिउजिने, त्यस्तो अवस्था चाहिँ एकदम भयो। तर अब अहिले त अलिकति सेटल भएर अब झन् हामी अहिले सेकेन्ड वेभमा पुग्दैछौँ। त्यो टाइममा कुनै छुट्टी पनि लिएन। म त एकदम आफूलाई भाग्यमानी ठान्छु। मैले डाइरेक्ट संक्रमित भएका बिरामीहरूसँग काम गर्दा पनि मलाई केही भएन। म झन् बलियो दह्रो भएर झन् अस्पतालमै बसेर काम गरिरहँ भन्ने जस्तो त्यस्तो भावना एकदमै कहिले नआएको, त्यो खालको एनर्जी ममा थियो। तर अनफर्चुनेटली कति मेरा साथीहरू धेरैजनालाई संक्रमण भयो, कति आइसियुमा पनि भर्ना हुनुभयो, 1-2 जनाको ज्यान पनि गयो। त्यो एकदमै अन्यलको अवस्था थियो, डर त्रास पनि थिए, एकदम च्यालेन्जिङ थियो। तर पनि हामी काम गरिरहेको थियौँ र बिरामीहरूको अवस्था देखेपछि चाहिँ हामीले अरू केही पनि सोचेनौँ भनौँ न, कसरी जोगाउन सकिन्छ। किनभने भर्खरका यङ मान्छेहरू पनि हुनुहुन्थ्यो, अनि कुनै पनि मेडिकल ब्याकग्राउन्ड नभएका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। हाम्रो त ध्यानमै त्यसमै थियो। संक्रमण नेपालमा बढ्दै गइरहेछ, अत्यन्तै चिन्ता लाग्छ। आफू जन्मेको ठाउँ, आफ्नो देश, आफ्नो घर, यही क्षेत्रमा काम गरिरहेछु। आफूले यहाँ त्यसरी कोरोनाको एकदमै पिकमा होमिएको थिएँ। हामी सबै नर्स दिदीबहिनी, दाजुभाइ, डाक्टरहरू, हामी नेपाली यति धेरै छौँ, हामी सबै लागेका छौँ। अब अहिले आफू त्यो क्षणबाट गुज्रेर अहिले यो ठाउँसम्म हामी आइपुगेका छौँ। र अहिले नेपालमा बढ्दाखेरि कस्तो छटपटी हुन्छ। अनि यहाँ गरेको कुराहरू कहिलेकाहीँ आफू नै नेपालमा गएर त्यहाँको हस्पिटलमा काम गरेको त्यस्तो सपनाहरू आउँछ। त्यहाँको स्वास्थ्य प्रणाली, त्यहाँका सिस्टमहरू, त्यहाँको अब गभर्मेन्ट पोलिसी कस्तो छ भन्ने कुरा पनि थाहा छ। अब पहिलाको भन्दा त धेरै चेन्ज भइसक्यो होला। तैपनि हामी त अब एकदमै डेभलप, वेल एडभान्स, बेटर हेल्थ सिस्टम भएको कन्ट्रीमा बस्छौँ। तर त्यो महामारी आउँदा यहाँ पनि सुरुमा गाह्रै थियो। हामीलाई पनि धेरै PPE को समस्या भएको थियो। सुरुमा जे थियो हामीले जस्तो थियो आफूलाई प्रोटेक्सन गर्नको लागि मास्क लगाउँथ्यौँ, जस्तो मास्क थियो त्यस्तै लगाएर गयौँ। तर पछि गभर्मेन्टबाट अलिकति सपोर्ट आयो, लोकल कम्युनिटी ग्रुपहरूबाट पनि सपोर्ट आएर हामीलाई अलिकति सजिलो भयो। भेन्टिलेटरहरू अब यहाँ त छ, ठुला कम्पनीहरू छ, जस पैसाको कुरा हो। हामीलाई त्यति धेरै गाह्रो भएन। यत्र हस्पिटलहरू छ, एउटा हस्पिटलमा भरियो भने अर्को हस्पिटलमा पठाइयो। जस्तै प्राइभेट हस्पिटलहरूले कोरोना संक्रमित नभएका बिरामीहरूलाई राख्ने कोभिड र नन कोभिड हस्पिटल भनेर छुट्याइयो। हरेक दिन, हरेक घण्टा, हरेक क्षण चाहिँ प्रोटोकलहरू चेन्ज भइरहेको थियो। तैपनि सपोर्ट मेकानिजमहरू थुप्रै थिए यहाँ। तर अब नेपालको केसमा भन्नुपर्दा चाहिँ हामी भर्चुअल मिटिङहरू थुप्रो गर्छौँ यहाँ डाक्टर नर्सेसहरूसँग। अब स्टिग्माका कुरादेखि लिएर, PPE का कुरादेखि लिएर, भेन्टिलेटरका कुराहरूदेखि लिएर, अक्सिजन सप्लाई कम भएका कुराहरूदेखि लिएर धेरै कुराहरू सुनिन्छ। त्यसमा अब दुःख लाग्छ, हामीले यहाँ जति जे गरे पनि आफ्नो ठाउँमा, आफ्नो देशमा छैन भन्ने झझल्को आउँछ। तर सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो सेफ्टी हो। साथसाथै पेसेन्ट सेफ्टी कसरी अपनाउन सकिन्छ त्यो कुराहरूमा बढी ध्यान दिनुपर्छ। पढ्दाखेरि पनि त्यही सिकाइएको हुन्छ। जे छ जस्तो छ हामीले त्यसमा काम गर्न सिकेका हुन्छौँ। विदेशमा आएर एडभान्स भइसकेपछि हामीले त्यही अनुसारको प्रविधिमा काम गर्छौँ भने नेपालमा हुँदा हामीले जे छ त्यसमै हामी काम गर्न पोख्त पनि छौँ। सबभन्दा ठुलो कुरा आफ्नो आत्मबल हो। कमसे कम मिनिमम PPE चाहिन्छ, मास्क चाहिन्छ, आई प्रोटेक्सन चाहिन्छ, गाउन चाहिन्छ, ग्लोभ्स चाहिन्छ। यति बिना चाहिँ तपाईँ डाइरेक्ट कोरोनाको बिरामीको अगाडि जानु भयो भने चाहिँ आफूलाई रिस्क हुन्छ। सेकेन्ड कुरा, आत्मबल बढाउन एकदम जरुरी छ। जस्तै मैले भने मलाई एक दिन पनि डर लागेको अवस्था कहिले पनि आएन। मलाई आफूलाई लङ्सको समस्या छ, म पनि अलिकति हाई रिस्क ग्रुपमा पर्छु। त्यो हुँदाहुँदै पनि मलाई एक रति पनि डर लागेन। त्यो एउटा आत्मबल हो। हालसालको कुरा गर्ने भयो भने यहाँ कोरोनाको नम्बर बिस्तारै बढ्दै गइरहेछ। 3000, 4000 प्रत्येक दिन चाहिँ नम्बरहरू इन्क्रिजिङ छ। म भर्खर मात्रै नाइट ड्युटी सकाएर आएको। धेरै कोरोनाको सस्पेक्टेड बिरामीहरू र पहिला कोरोना लागेर घर गएर फेरि आएका रिल्याप्स केसेसहरू पनि धेरै छन्। अहिले देखिनेको कारण चाहिँ यहाँ बेलायतको हकमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो लकडाउन खुल्यो। लकडाउन खुलिसकेपछि रेस्टुरेन्टहरू, पबहरू, पार्कहरू, बिचहरू खुले। यहाँ समरको महिना छ अझै पनि। अब मान्छेहरूलाई यत्रो महिनादेखि घरमा थुनिएर बसेको, यो लकडाउन खुल्ने बित्तिकै जमघट गर्ने त्यो प्रक्रिया एकदमै बढ्यो। र त्यो कारणले गर्दा अहिले सेकेन्ड वेभ यो जुन हामीले आउँदै गरेको भन्ने अनुमान गरेका छौँ, यो चाहिँ त्यही लकडाउन खुलेपछिको यो संकेत देखिन्छ। लकडाउन खुलिसकेपछि जति पनि मान्छेहरू बाहिर जान थाले, फाइनेन्सियल प्रेसरका कुराहरू थिए, सबैजना आफ्नो ब्याक टु आफ्नो बिजनेस। त्यो कारणले गर्दाखेरि सुरुमा खुल्ने बित्तिकै 20% डिस्काउन्ट, 50% डिस्काउन्ट, हस्पिटलका स्टाफहरूलाई कति ठाउँमा 80% डिस्काउन्ट भन्ने यस्ता कुराहरू अगस्त महिनाभरि चल्यो। त्यसको फलस्वरूप अब अहिले बुझ्ने, अलिकति अलर्ट भएका मान्छे, अलिकति कोरोना सम्बन्धी
सम्बन्धी अझ पनि हाम्रो आफ्नो रेस्पोन्सिबल हो भनेर इन्डिभिजुअल रेस्पोन्सिबिलिटी फिल गर्नुहुने व्यक्तिहरूले अझ पनि सोसियल डिस्टेन्स मेन्टेन गर्छन्, हात धुन्छन्, सेनिटाइजरको प्रयोग गर्छन्, एकअर्कामा त्यो चेतनाका कुराहरू अझ पनि आदान प्रदान गर्छन्, दूरी राख्ने, मास्क लगाउने त्यो गर्छन्। तर कतिपय यस्ता ग्रुपहरू छन् लकडाउन खुल्ने बित्तिकै सबै कुरा अब ब्याक टु नर्मल आयो, कोरोना सकियो, यो थियो कि थिएन, कतिले त अझ यो आँखाले देखिया छैन, केही होइन भन्ने कतिपय त्यस्ता ग्रुपहरू पनि छन्। त्यो गर्यौं भने त अवश्य पनि यो झन् बढेर जान्छ, किनभने हाम्रो आँखाले नदेखिने कीटाणु छ, यो हातले छुँदाखेरि सर्छ, हाछ्युङ गर्दाखेरि सर्छ, यो हावामा चलिरहेछ। त्यही भएर तपाईले आफ्नो प्रोटेक्सन आफै गर्नु भएन भने तपाई आफै पनि रिस्कमा हुनुहुन्छ, अरूलाई पनि रिस्कमा राख्नुहुन्छ। त्यति मात्र नभएर तपाई घर जानुहुन्छ, आफ्नो घर परिवारलाई पनि तपाईले ठूलो रिस्कमा राख्नुहुन्छ। तपाई यङ हुनुहुन्छ, तपाईमा त्यो लक्षण नदेखिएला, तर तपाई एउटा लक्षणको क्यारियर हुन सक्नुहुन्छ। तपाई घरमा गएर आफ्नो वृद्ध बा आमालाई, आफ्नो हजुरबा हजुरआमालाई अथवा श्वास प्रश्वास सम्बन्धी रोग, दम छ, हार्ट प्रब्लमहरू छ, डायबिटिज छ, त्यस्तो भएको अरू कुनै पनि बिरामीलाई हामीले थाहै नपाइकन सार्न सक्छौं। त्यही भएर आफू प्रत्येक व्यक्ति चाहिँ आफैमा अलर्ट हुन जरुरी छ। यो हाम्रो हातको कुरा हो। हामी इन्डिभिजुअल अलर्ट भएनौं भने हामीले यसलाई रोकथाम गर्न सक्दैनौं, किनभने यसको अहिले पनि ठोस औषधि, यसको इन्जेक्सनहरू, भ्याक्सिनहरू बाहिर आइसकेको छैन। अहिले पनि थर्ड ट्रायल फेजमै छ, यो कम्प्लिट भइसकेको छैन। उहाँ हुनुहुन्थ्यो बेलायतको लन्डन स्थित एक अस्पतालमा कार्यरत नेपाली मुलुककी नर्स प्रसन्ना कडेल त्यहाँको अनुभव सुनाउँदै। श्रोता, कोरोना संक्रमण र यो कार्यक्रमका बारेमा तपाईको मनमा पनि कुनै खुलदुली छ भने हामीलाई टिपाउन सक्नुहुनेछ। तपाईले आफ्नो सुझाव, जिज्ञासा वा टिप्पणी अहिले सुनिरहनु भएको यो रेडियो स्टेशन वा आउटलाइन मिडिया काठमाडौँको टेलिफोन नम्बर 0141022103 अथवा मोबाइल नम्बर 9851179854 मा फोन गरेर टिपाउन वा आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुनेछ। साथै आउटलाइनको फेसबुक पेजमा वा हाम्रो इमेल ठेगाना newsoutline@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। हामी तपाईको खुलदुली मेटाउने प्रयास गर्नेछौँ। हस्त अर्को साता आजकै समयमा अर्को अङ्कसहित हामी उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने फाउन्डेसन हिरोन डेललाई धन्यवाद दिँदै आउटलाइन मिडिया काठमाडौँले तयार पारेको कार्यक्रम कोरोनाका कुराको आजको अङ्कबाट सम्झना पौडेल र म सुशील शर्मा बिदा हुन्छौँ। नमस्कार।